I'm very honored, thanks to the grace of heaven, the virtues of our holy teachers, the mercy of our Lao Tianren and Tianren up in heaven, and thank you, masters and all brothers and sisters. Thank you all for giving me another opportunity to share this topic, 道德经 with you. र स्वर्गको करुणा प्रबुद्ध गुरुहरूको सद्गुण त्यस्तै गरेर हाम्रा प्रबुद्ध गुरुहरू गुरु लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई धन्यवाद। आज फेरि ताउतचिङको अर्को कक्षालाई चाहिँ उहाँले निरन्तरता दिन जाने हुनुहुन्छ। And today, the content is chapter 4. And if time allows, I will share a short holy teachings given by our holy teacher with you. र आज चाहिँ उहाँले हामीसँग ताउतचिङको पाठ 4 चाहिँ शेयर गर्न जाने हुनुहुन्छ र मौका भयो भने चाहिँ अन्तिममा उहाँले हामीलाई समय बाँकी भयो भने चाहिँ हाम्रो पवित्र गुरुको पवित्र वचन पनि चाहिँ दिन जाने हुनुहुन्छ। And in this chapter, Lao Tzu talk about when a saint or a sage who has attained the ultimate enlightenment. र आजको यो चाहिँ ताउतचिङमा चाहिँ हाम्रो साधु सन्तहरू जसले चाहिँ बुद्धत्व हासिल गरिसक्नु भएको छ। And when this saint or sage attaining the ultimate enlightenment, his spiritual atmosphere is so peaceful and harmonious, so immense and so broad that it fills the heaven and earth. र जब उहाँले यस्तो खालके मानिसहरूले चाहिँ बुद्धत्व हासिल गर्नुहुन्छ तब उहाँहरूको वातावरण भित्री र बाहिरी जुन प्रकारको एक प्रकारको आनन्द आउँछ त्यो भनेको चाहिँ स्वर्गको आनन्दसँग चाहिँ तुलना गर्न सकिन्छ। So we can see from the cover slide, the background, there's a picture showing us very peaceful, and everything within this atmosphere is flourishing. र हामी यो पावर पोइन्टको पछाडीको चित्रलाई पनि देख्न सक्छौं। एकदमै शान्त वातावरण रहेको छ र जताततै चाहिँ बोट बिरुवाहरू हुर्किने क्रममा छन्। And the spiritual atmosphere of a great saint is so harmonious and so immense, it can fill the heaven and earth and can nourishes everything in the world. त्यसैले एउटा साधु र सन्तको जुन एक प्रकारको आध्यात्मिक वातावरण हुन्छ त्यो नै यस्तो शान्त हुन्छ कि त्यसबाट चाहिँ हामीले स्वर्गको आनन्द महसुस गर्न सक्छौं र त्यो आनन्दमा नै संसारका सम्पूर्ण जीवहरू चाहिँ हुर्कन बढ्न पोषित हुन सक्छन्। Just like this picture is showing us, everything is flourishing and the atmosphere is peaceful and harmonious. हामीले अहिलेको चित्रमा पनि देख्न सक्छौं सबै कुराहरू हुर्किने क्रममा छन्, पालन पोषणको क्रममा छन् र हेर्ने बित्तिकै एकदमै भित्रबाट नै आनन्द महसुस हुन्छ। And now let's get to the content. The first verse. Tao is empty. When utilized, it is not filled up. र पहिलो चाहिँ श्लोकमा जाउँ। यहाँ भनिएको छ कि ताओ शून्य छ र जब यसलाई प्रयोग गरिन्छ तब यो कहिले पनि भरिँदैन। The emptiness of Tao is not a vacuous state of nothingness. It is not nothing. There's something, but very difficult to explain. So we can say it is not vacant. It's not a vacuous state of nothingness. र ताओको जुन शून्यता भनेर भनियो यो शून्यता भनेको के हो भन्दाखेरि शून्यता भनेको खास गरी केही पनि नहुनुको खाली अवस्था चाहिँ होइन। यसलाई बताउन एकदमै गाह्रो छ। त्यसैले यो चाहिँ केही पनि होइन भनेर खालीपन चाहिँ फेरि होइन। Rather, it is the stable origin before anything develops. तर यसलाई चाहिँ साच्चै के भन्नु पर्दाखेरि कुनै पनि कुराको विकास हुनुभन्दा अगाडिको जुन एउटा शान्त भएर बस्ने अवस्था हुन्छ त्यस्तो अवस्थालाई चाहिँ भन्न सकिन्छ। It is so deep, its infinite depth holds the invisible seas of creation, like shown on the slide. त्यसैले यो यस्तो गहिरो छ कि हैन, यस अब सबै कुराको रचना भएको कुरा पनि यसले चाहिँ देख्न सकिन्छ। It appears to have nothing, and yet it contains everything. Its profound void is a field of unlimited potentialities. त्यसैले यो
केही पनि छैन जस्तो देखिन्छ, तर यसमा सबै कुरा चाहिँ लीन भएको हुन्छ र यसको जुन गहन शून्यपन छ, यो भनेको नि असीमित सम्भावनाको चाहिँ एउटा क्षेत्र हो। And when we are saying this, it's very abstract. So I would like to use a picture to make it, to use a picture to show the abstract philosophy. त्यसैले यो ताउलाई चाहिँ एक प्रकारको खालीपन जुन भनियो, शून्यपन भनियो, यसलाई बताउनको लागि र यसलाई चाहिँ हजुरहरूलाई बुझाउनको लागि उहाँले एउटा चित्रको चाहिँ सहयोग लिँदै हुनुहुन्छ। Here it says the Tao is empty when utilized. It is not filled up or exhausted. Here I add or exhausted. र यहाँ भनिएको छ कि ताउ खाली छ अर्थात् शून्य छ, तर जब यो प्रयोगमा आउँछ तब यो भरिँदा पनि भरिँदैन र थाक्दा पनि थाक्दैन। We can compare Tao to an empty container. This in Chinese we say hulu. Compare Tao to an empty hulu. र यसलाई चाहिँ बताउनको लागि उहाँले एउटा खाली भाँडाको प्रयोग गर्दै हुनुहुन्छ। यसको खालीपन भने खाली भाँडा जस्तै हो, चाइनिजमा हुलु भनेर पनि भनिन्छ। And imagine the hulu has infinite capacity. It's infinite. र हामी यसो कल्पना गर्न सक्छौँ कि यो भाँडा, यो जुन घैँटो छ हैन, यो भित्र चाहिँ अथाह कुराहरू चाहिँ अटाउन सक्छन्, जति हाले पनि यो भरिँदैन यो घैँटो चाहिँ। Because it's infinite, so it cannot be filled up. अब यसमा चाहिँ एक प्रकारको कस्तो खालको शक्ति छ भने जति कुरा हाल्दा पनि यो भरिँदैन कहिले पनि। And because it's infinite, the water that flows out of it can never be used up, can never be exhausted. भनेपछि यसमा जति जे यसको तुलना यस्तो असीमित छ कि हैन, यसमा पानी हाल्यो भने त्यो पानी कहिले पनि भरेर जाँदैन। Therefore, it continues to function indefinitely, infinitely. It continues to function infinitely. त्यस कारणले गर्दा यो घैँटो जुन छ हैन, यसको कार्यहरू पनि विभिन्न प्रकार, यसले चाहिँ अब विभिन्न तरिकाले चाहिँ हामी यसलाई प्रयोग गर्न सक्छौँ। And next slide, I will go into further detail. I'll go to further detail. Why do we go to so much detail about this verse? अब हामीले यसो सोचौँ कि हामीले किन यो एउटा भनाइलाई चाहिँ यति गहिरो रूपले चाहिँ अध्ययन गर्नु पर्यो त? Because we are not learning something outside of us. We are learning something inside of us. Tao, we are learning the true face of our true nature. किनभने हामीले कुनै बाहिरी कुरा सिकिरहेको छैनौँ, हामीले भित्री कुरा सिकिरहेका छौँ, हामीले त्यो सत्य ज्ञानको बारेमा सिकिरहेका छौँ जुन चाहिँ हामी भित्ररै हुन्छ। So when a person who can manifest Tao, who already restored his true nature, so he can manifest Tao, he is not filled up. Sorry? Okay. Now I'm talking about two characteristics of a person who already restored his true nature. One characteristic is he is not filled up, and then I will explain what does it mean by being not filled up. र यहाँ भनिएको छ कि ताओ एकदमै शून्य छ र जब यसलाई प्रयोगमा आउँछ यसलाई यो कहिले पनि भरिँदैन भनेपछि अब यो भरिँदैन भनेको के हो भनेको कुरा चाहिँ उहाँले हामीलाई अब बताउन जाँदै हुनुहुन्छ। He is not filled up means he is not overconfident. He is not over proud. He won't boast of his ability in doing anything. भनेपछि अब कोही मान्छे हुन्छ कि जो चाहिँ एकदमै घमण्डी हुन्छ र उसले चाहिँ सबै कुराहरू चाहिँ देखाउन चाहन्छ आफ्मा भएको क्षमताहरू। In other words, he won't be filled with enormous ego like some arrogant people do. माफ गर्नु होला, अहिले भर्खरै मैले चाहिँ आदि सुनेर अर्कै ट्रान्सलेसन गरेँ। उहाँले भन्न खोज्नु भएको चाहिँ भरिँदैन भन्न खोजेको मतलब चाहिँ यो कुनै पनि
घमण्डीपन, कुनै पनि प्रकारको म पाएँ भन्ने भावना र यस्ता चाहिँ घमण्डीपनको भावनाहरूले कहिले पनि भरिँदैन। And he will always stay humble. र ऊ चाहिँ जहिले पनि एकदमै नम्र रहन्छ र झुकावमा रहन्छ। This is true meaning of being not filled up. यो नै नभरिनुको वास्तविक अर्थ हो। And the other characteristic is he will never be exhausted. र अर्को यसको चाहिँ चरित्र रहेको चाहिँ यो कहिले पनि थाक्दैन। If you restore your true nature, you have found your fountain. You know, we have a fountain. You have already found your fountain of wisdom, so you will never dry up. त्यसैले जब हामीले आफ्नो वास्तविक प्रकृति चाहिँ पुनर्स्थापना गर्छौं, तब हामीले हाम्रो स्रोत भेटाउँछौं। र यो स्रोत भनेको के भन्दा हामीले एक प्रकारको झरनाको स्रोतै भेटाइसकेपछि, यो स्रोत भेटिसकेपछि हामी कहिले पनि सुकेर जाँदैनौं। Your wisdom, your creativity, your courage, your kindness will never be exhausted. त्यसैले यसको मतलब चाहिँ के हो त भन्दा हामी भित्रको विवेक, हामी भित्रको चाहिँ एउटा रचना गर्ने शक्ति, हामी भित्रको जुन राम्रा गुणहरू छन् त्यो चाहिँ कहिले पनि सकेर जाँदैन। These virtues will continuously flow out of your true nature. र यी जति पनि भर्खर भन्नुभएका कुराहरू छन् यो चाहिँ हाम्रो वास्तविक प्रकृतिबाट जहिले पनि झरनाको पानी बगेको जस्तै बगिरहेको छ। And that is the true meaning of being not filled up, being not exhausted. र यो नै कहिले पनि नसकिनु अथवा नथाक्नुको चाहिँ एउटा वास्तविक अर्थ हो। And sometimes we really cannot find a proper English word for Chinese terms, so we better learn some original Chinese words. कहिलेकाहीँ चाहिँ हामी कुनै चाइनिज शब्दको एक्ज्याक्टली यही अनुवाद हो भने चाहिँ शब्द निकाल्न सक्दैनौँ, त्यसैले कहिलेकाहीँ चाहिँ कुनै कुनै शब्दहरू चाइनिज नै सिकेको चाहिँ सही हुन्छ। As shown on the slide, this is a Chinese character pronounced as Chong. र अहिले हामीले पावर पोइन्टमा देखिराखेको एउटा चाइनिज शब्द छ, यसलाई चाहिँ हामी छोङ भनेर भन्छौँ। You see, this character composed of two parts. On the right-hand side is a character Zhong. र यो चाहिँ दुईवटा अक्षरले बनेको चाहिँ हुन्छ र हामी दाहिनेपट्टिको जुन अक्षर देख्दैछौँ त्यो ठुलो गोलो लगाएको त्यसलाई चाहिँ हामी चोङ भनेर भन्छौँ। And Zhong, there are several meanings. One, you might translate as center. र यसको चाहिँ धेरै अर्थहरू छन्, यसलाई चाहिँ बीचको भाग मिडल पनि भनेर भन्छौँ। But when we think of center, we think of a dot or a point. But a dot or a point is not enough to express Zhong. त्यसैले जब हामी बीचको भाग भनेर चाहिँ भन्छौँ तब चाहिँ हामी नर्मली त्यो बीचको पोइन्ट बिन्दुलाई चाहिँ हामी सम्झिन्छौँ, तर त्यो बिन्दुले मात्रै पनि यो चोङ अथवा बीच भन्नेको चाहिँ पूर्ण अर्थ चाहिँ यसले दिँदैन। Because it is not a point, it is a profound, tranquil void. किनभने यो एउटा बिन्दु मात्रै नभएर चाहिँ यो एक प्रकारको चाहिँ सम्पूर्ण गोलो एउटा चाहिँ सम्पूर्णता हो। And it is a state before all your emotions emerge. र यो त्यो चाहिँ अवस्था हो जुन चाहिँ हाम्रो हरेक भावनाहरू आउनु भन्दा पनि अगाडिको चाहिँ अवस्था हो यो। So think about it. It is a state before all your emotions emerge. So it is a very peaceful state. त्यसैले हामी आफै कल्पना गर्न सक्छौँ हाम्रो भावना उत्पत्ति हुनुभन्दा अगाडिको पनि अवस्था भनेपछि के हो त, त्यो एकदमै शान्तपनको अवस्था हो। And it is the essence of Tao, the source. र यो नै ताओको सार हो, ताओको स्रोत हो। And that is Zhong, the right-hand side of this character. र यसलाई चाहिँ हामी चोङ भनेर भन्छौँ जुन चाहिँ दाहिनेपट्टिको अक्षरको अर्थ रहेको छ। And let's take a look at the left-hand side. You can see there are 3 strokes. र अब हामी देब्रेपट्टिको अक्षरमा जाउँ, हामी त्यहाँ चाहिँ 3वटा चाहिँ बिन्दु देख्न सक्छौँ, 2टा सानो बिन्दु र एउटा चाहिँ अलिक लामो बिन्दु। The 3 strokes means water.
र यो तीनवटा चाहिँ डटलाई कम्बाइन गर्यो भने चाहिँ पानीको अर्थ बन्छ चाइनिज भाषामा। And one quality of water is to flow. र हामीलाई थाहा छ कि पानीको एउटा गुण भनेको के हो त? त्यो बग्छ। And this water is not ordinary water. It is the water right beside the essence of Tao, right beside Zhong. र यो पानी चाहिँ एउटा साधारण पानी नभएर हामी हेर्न सक्छौँ कि चोङ अर्थात् बीज अर्थात् ताओ एउटा सत्यको चाहिँ सँगै रहेको पानी रहेको छ। So it's flowing from the essence of Tao. भनेपछि कहाँबाट बगिरहेको छ त? ताओको सारबाट चाहिँ बगिरहेको छ। And what originates from the essence of Tao is harmony. र ताओको सारबाट जे बग्छ त्यसलाई चाहिँ हामी समन्वय भनेर भन्छौँ। Because the essence of Tao is so pure and so clear, so we use void to describe it, but it's not nothing. त्यसैले ताओ यति चाहिँ शुद्ध यस्तो चाहिँ सरल छ कि यसलाई चाहिँ एक्सप्लेन गर्नको लागि चाहिँ ठ्याक्कै शब्द पनि पाइँदैन र यसलाई चाहिँ हामी खालीपन भन्छौँ, शून्यपन भनेर भन्छौँ। It's not motionless. तर यसको मतलब यो होइन कि यसमा हलचल हुँदै हुँदैन। When it's time to function, जब यो चाहिँ कार्यमा आउनु पर्ने हुन्छ, when it's time for this when it's time for Zhong to function, the function is powerful and harmonious. जब चाहिँ यो चोङ अर्थात् बीचको चाहिँ कार्यमा आउँछ तब चाहिँ यो यसमा हलचल हुन्छ र यसमा चाहिँ शान्तिपन आउँछ। Okay, we are not talking about something else. We are talking about our true self. So when our true self starts to function, your virtues will flow out of your true nature. त्यसैले हामीले अरूको बारेमा हैन हाम्रो वास्तविक प्रकृतिको बारेमा चाहिँ कुरा गरिरहेका छौं र जब वास्तविक प्रकृति हलचलमा आउँछ तब चाहिँ यो बग्न थाल्छ। And all your virtues are harmoniously benefiting the people around you. र हाम्रो यस्तो प्रकारको सद्गुणले चाहिँ हाम्रो वरिपरिका मानिसहरूलाई पनि धेरै नै फाइदा गर्छ। So when we see the word Chong, we will think about the pure essence. त्यसैले जब हामी यो छोङ भन्ने चाहिँ शब्द यो दुवै कम्बाइन गरेको शब्द छोङ भन्छौँ तब चाहिँ यसले एकदमै शुद्ध सार जनाउँछ। We will think about the profound source. अनि त्यसपछि यस यो भइसकेपछि हामी के को बारेमा सोच्छौँ? गहन स्रोतको बारेमा चाहिँ सोच्छौँ। And it's not motionless when it starts to function. The function it originates is harmonious. र यो चाहिँ जब कार्यमा आउँछ तब चाहिँ यो एकदमै समन्वयको कार्य गर्छ यसले। So because the first verse 到冲而用之或不言, you can see the 冲. So now we have a little bit understanding of what this word means. अब हामीले छोङ भन्ने शब्दको अर्थ बुझिसकेपछि अब हामीलाई बाँकीको कुराहरू चाहिँ बुझ्नु अलिक सजिलो हुन्छ। So this chapter is describing how a great saint or sage who has attained ultimate enlightenment. र अब चाहिँ हामी यो पाठमा साधु अथवा महात्माको बारेमा चाहिँ बुझ्न गइरहेका छौँ जसले चाहिँ एउटा चाहिँ सर्वोच्च प्रबुद्धता हासिल गर्नुभएको छ। And we are not talking about any great saint or sage. In terms of cultivation, when we look at the word saint or sage, we will think about it's our future version of ourselves. त्यसैले जब हामी कुनै साधु या महात्माको बारेमा कुरा गर्छौं तब चाहिँ कुनै एकदमै सर्वोच्च र महान साधु सन्तको बारेमा कुरा नगरेर भविष्यको हाम्रो आफ्नै छवि चाहिँ हामीले यसको बारेमा चाहिँ कुरा गरिरहेका छौं। Our 老前人白水圣地 when His Holiness was with us, he always encouraged us by saying 道在自身，身外无道。 जब हाम्रो लाओ छेन जीवित हुनुहुन्थ्यो हैन, उहाँले जहिले पनि सबैजनालाई यस्तो भनेर
चाहिँ हौसला प्रदान गर्नुहुन्थ्यो कि ताओ चाहिँ हामी सँगै छ, यसलाई खोज्न कहिले पनि बाहिर जानु पर्दैन। So when we talk about saints and sages, we are not worshiping the outside great person. We are actually has the aspiration to make the future version of ourselves to be a saint or a sage. त्यसैले जब कुनै महात्माहरूको बारेमा, साधु सन्तको बारेमा चाहिँ गुणगान गाइरहेका हुन्छौँ, हामीले चाहिँ खास गरी भन्ने हो भने बाहिरी रूपमा कसैलाई पनि पूजा गरिरहेको हुँदैनौँ। हामीले चाहिँ भविष्यको हामी, हुनेवाला हामीलाई चाहिँ नियालिराखेका हुन्छौँ। So this great saint or sage, he has attained ultimate enlightenment through four phases. Allow me to say some Chinese. 虚心实腹弱智强骨 through these four phases. त्यसैले अब कुनै एउटा हामीले अब यहाँ बताउन गइराखेको कुनै चाहिँ साधु सन्तले जसले चाहिँ एकदमै सर्वोच्च प्रबुद्धता हासिल गर्नुभएको छ, उहाँहरूले चाहिँ चारवटा चाहिँ स्टेप्स, चारवटा चाहिँ भनौँ न त्यो खुड्किलो पार गरेर चाहिँ हुनुभएको छ र यो चाहिँ चार प्रकारको त्यहाँ चाइनिज शब्द रहेको छ। And actually, this is the part of the content in chapter 3 of Tao Te Ching. We have learned this in 2 weeks ago. र यसको बारेमा चाहिँ हामीले 2 हप्ता अगाडि ताओ ते चिङको पाठ 3 को चाहिँ 3 मा चाहिँ यो कुराहरू हेरिसकेका छौँ खास गरी। Xijin means empty his mind, erasing all his negative thoughts. र पहिलो शब्द शिशिन रहेको छ, यसको अर्थ भनेको चाहिँ आफ्नो मनलाई चाहिँ एकदमै खाली गर्नु, आफ्नो भित्र भएका नराम्रा विचारहरूलाई हटाउनु। So now his mind before probably full of negative thoughts, but now he get rid of those negative thoughts and now his mind become empty. र यसरी चाहिँ आफ्ना नकारात्मक सोचहरूलाई फालिसकेपछि अवश्य पनि उसको चाहिँ मन एकदमै खाली हुन्छ। And then he needs to fill the vacancy inside of himself. Since his mind already become empty, he needs to replace the negative thoughts with something positive. अब यो खाली भइसकेपछि त्यहाँ त ठाउँ भयो नि त, खाली स्पेस भयो। अब त्यो खाली स्पेसमा त हामीले के गर्नु पर्यो त, उसले चाहिँ त्यसमा सकारात्मक कुराहरू भर्दछ। And what is that something positive? That is his internal spiritual light. र त्यो सकारात्मक कुरा के हो त भन्दाखेरि ऊ भित्रको चाहिँ भित्री चाहिँ सकारात्मक उज्यालो ज्योति। So here you can see after Shishin, then he starts to nourish his great spirits, to cultivate his internal spiritual light, to remember to fill the belly. Fill the belly. Belly means your stomach, but that's not the real stomach. That means your internal, your internal cultivation. You need to fill your inside with your spiritual light. त्यसैले अब त्यो जब सबभन्दा पहिलो चाहिँ के रहेको छ त भन्दा सबभन्दा पहिलो चाहिँ आफू भित्रका नकारात्मक कुराहरू हटाएर मनलाई खाली बनाउनु। खाली बनाइसकेपछि के त अभ्यास गरेर भित्री चाहिँ जुन एक प्रकारको एकदमै जोश जाँगर हुन्छ सकारात्मक विचारहरू ल्याउनलाई, त्यसलाई चाहिँ पालन पोषण गरेर हुर्काएर आफू भित्रको चाहिँ एउटा आत्मीय एकदमै आध्यात्मिक ज्योतिले चाहिँ भर्नु। And the third step is to weaken his ambitions, which means to eradicate his arrogant attitude to argue, to fight with other people. र तेस्रो स्टेप के रहेको छ त भन्दाखेरि ऊ भित्रका जति पनि एउटा आकांक्षाहरू हुन्छन् त्यसलाई चाहिँ कमजोर बनाउनु। यसको मतलब के हो त भन्दाखेरि आफू भित्रको एक प्रकारको रिस हुन्छ, मनै चाहिँ सबैभन्दा सर्वशक्तिमान छु, मनै एकदमै बेस्ट छु भन्ने जुन भावना हुन्छ त्यसलाई चाहिँ हटाउनु हो, ताकि अरूसँग चाहिँ एकदमै अस्वस्थ पाराले चाहिँ मानिसहरूसँग चाहिँ प्रतिस्पर्धा नगरोस्।
Ordinary people have this ambition to fight with other people, like they like to argue over trivial things with their friend or their family, and they like to win a competition. This is sentient beings' ambitions. यो साधारण मानिसहरूमा चाहिँ एक प्रकारको आकाङ्क्षा, एक प्रकारको चाहिँ उच्च खालके विचार के हुन्छ त भन्दाखेरि म नै जित्नुपर्छ भन्ने भावना हुन्छ। त्यसैले कुनै पनि प्रकारको अब कुराकानी नै भयो अथवा जे कुरामा पनि आफ्नो परिवारको सदस्य, साथीभाइहरूसँग चाहिँ अब जस्तै मनमुटावहरू भयो, अब वक्तृत्व कला अब कुनै कुरामा जित्नु पर्यो भने चाहिँ जसरी पनि चाहिँ म जित्नै पर्छ भन्ने खालके भावना अवश्य पनि हरेक मानिसमा हुन्छ। But in terms of cultivation, we don't argue, we don't fight, we choose to forgive. तर अभ्यासको यो साधनाको क्रममा चाहिँ हामी यसरी वाद-विवाद गर्ने, अब झैँ-झगडा गर्ने र जित्ने खालके भावनाहरूलाई चाहिँ त्यागेर हामी चाहिँ माफी दिनपट्टि चाहिँ बेसी लाग्नुपर्छ। And we don't compete, we don't beat other people, we choose to support. र हामी चाहिँ कहिले पनि प्रतिस्पर्धा गरेर म अरूलाई हराउँछु नै भन्ने भावना चाहिँ राख्दैनौँ, किनभने हामी त झन् उल्टै सहयोग गर्ने भावना राख्छौँ। And this is to weaken our ambitions. यो भनेको नै आफ्ना आकाङ्क्षा, उच्च मनोबललाई चाहिँ कमजोर बनाउनु भनेको हो। And since we have weakened our ambition, will we become weak? अब यसरी हामीले आफ्ना चाहिँ उच्च आकाङ्क्षा, मनोबललाई चाहिँ कमजोर बनायो भने के हामी आफू नै कमजोर हुन्छौँ त? No, so we need to be strong. We need to strengthen our bones. Remember 2 weeks ago, we read chapter 3, to strengthen one's bones. त्यसैले अब हामीले आफूले आफूलाई बलियो बनाउनु पर्छ। हाम्रो चाहिँ गएको हप्तामा जुन पाठ 3 मा उहाँले भन्नुभएको थियो अरे कि कसरी चाहिँ आफूलाई बलियो बनाउने भन्ने हाम्रो चाहिँ त्यो जुन सम्बन्धहरू हुन्छन् त्यसलाई चाहिँ बलियो बनाउनु पर्छ। I remember we used a picture showing sunrise. We learn from the sun. We talk about to stay healthy, to keep regular exercises, healthy food, and to be diligent in cultivating and propagating Tao. And all this need to be, you need to be strong to complete all this goal. भनेपछि उहाँले चाहिँ गएको हप्तामा हैन एउटा चाहिँ सूर्यबाट सनराइज अर्थात् घाम उदाउनेबाट चाहिँ एउटा उदाहरण दिनुभएको थियो र त्यहाँ भन्नुभएको थियो कि स्वस्थ बन्नु, एक्सर्साइज गर्नु, राम्रो खाना खानु, निरन्तरतापूर्वक मेहनत गर्नु, ताव अभ्यास गर्नु र ताव प्रचार गर्नु, यसको लागि हामीलाई एकदमै सबभन्दा पहिला चाहिँ स्वस्थ हुनुपर्छ र बलियो हुनुपर्छ भन्नुभएको थियो। So when we have weakened our ambitions, and then we make something stronger inside, and that is our will to support ourselves. So we need a healthy body, and we need a lot of merits and virtues to neutralize our bad karma, so that we can be independent. We won't just depend on other people. We have our strengths to be independent. That is 强骨 means. भनेपछि जब हामीले आफ्ना यस्ता आकाङ्क्षाहरूलाई चाहिँ कमजोर बनाउँछौँ तब के हुन्छ त भन्दाखेरि हामीले चाहिँ आफूभित्र चाहिँ म आफैले आफैलाई सहयोग गर्नुपर्छ भन्ने भावना चाहिँ एकदमै बलियो बनाउँदै जान्छौँ। भनेपछि यसको लागि हामीलाई के चाहिन्छ त भन्दा हामीलाई स्वस्थ शरीर चाहिन्छ, आफ्ना कर्महरूलाई हराउनको लागि चाहिँ पुण्य र सद्गुण चाहिन्छ। अनि बल्ल चाहिँ हामीले के गर्छौँ भन्दा आफूभित्रको यो जुन स्वतन्त्रता छ त्यसलाई चाहिँ हामीले एकदमै बलियो बनाउँछौँ। So this chapter is talking about a saint like this. He manifests, as shown on the slide, he manifests his tranquil, void, true nature into harmonious virtues. भनेपछि आज हामी यो च्याप्टरमा चाहिँ यस्ता साधु सन्तको बारेमा चाहिँ सिक्न गइराखेका छौँ जसले चाहिँ एउटा शून्यतालाई र चाहिँ वास्तविक सत्यतालाई चाहिँ उसले प्रस्तुत गर्दछ। So we would very much like to know how a saint look like when he has cultivated so well, what his atmosphere look like. भनेपछि अब हामीले यस्तो राम्रो अभ्यास गरिसकेको साधु सन्त कस्तो देख्दो रहेछ त,
उसको वरिपरिको वातावरण कस्तो छ त भनेर अवश्य पनि हामीमा एक प्रकारको इच्छा जाग्छ उसलाई हेर्नको लागि। His atmosphere is indescribable, just like Tao. Tao cannot be explained, but we need to explain. And the sense atmosphere is indescribable, but we need to describe. अब उसको वातावरण, उसको वरिपरिको वातावरण कस्तो छ भनेर चाहिँ बताउनु एकदमै गाह्रो छ। यो चाहिँ ताओ जस्तै हो, जसरी हामीले ताओलाई वर्णन गर्न सक्दैनौँ त्यस्तै गरेर उसको यो जुन साधु सन्तको बारेमा हामीले अहिले कुरा गर्नु गइरहेका छौँ, उहाँको वातावरणलाई पनि वर्णन गर्नु एकदमै गाह्रो छ। First, his atmosphere is magnificent. Magnificent means being great and noble. भनेपछि सबभन्दा पहिलो भनेको चाहिँ उसको वातावरण कस्तो हुन्छ भने एकदमै भव्य हुन्छ। भव्य भन्नाले कस्तो भन्दाखेरि एकदमै कुल घरानाको जस्तो एकदमै चाहिँ सकारात्मक हुन्छ। 就是很庄严呢。त्यसलाई चाहिँ हामी गम्भीर भन्न सक्छौँ। And secondly, probably you would think he is far away from us, but actually he is very close because he has harmonious atmosphere. अब यसो सोच्दाखेरि चाहिँ ऊ पक्कै पनि हामीबाट एकदम टाढा छ होला भन्ने लाग्छ होला हामीलाई, तर वास्तविक रूपमा चाहिँ ऊ हामीसँग एकदमै नजिक छ, किनभने उसको वरिपरिको वातावरण एकदमै शान्तपन छ र सामञ्जस्यपूर्ण छ। Because he can get along with people well, he can fit in. You see, he can fit in with the environment easily. किन त भन्दाखेरि किनभने ऊ चाहिँ जोसँग पनि एकदमै मिल्नु सक्छ, मिलनसार छ र ऊ चाहिँ जुनसुकै वातावरणमा पनि आफूलाई ढल्काउन सक्छ। And his atmosphere is broad and profound. Being broad means he is not narrow-minded, he's broad-minded. र उसको वातावरण चाहिँ एकदमै विस्तृत अनि गहन छ। यसमा विस्तृत भनेको कस्तो हो त भन्दाखेरि हामी भन्छौँ नि उसको विचारहरू चाहिँ एकदमै सम्पूर्ण छैनन्। And being profound means he is not superficial, he is not shallow, he is profound. र गहन भन्नाले कस्तो भन्दाखेरि ऊ एकदमै गहिरो छ क्या, त्यो एकदमै त्यो गहिरो नभएको जुन खोलाहरू हुन्छ नि त्यस्तो चाहिँ छैन, एकदमै शालो छैन, ऊ एकदमै गहिरो छ। And his atmosphere fills between the heaven and earth. र उसको यो वातावरण चाहिँ स्वर्ग र पृथ्वी बीचको जुन चाहिँ खालीपन छ त्यसले चाहिँ यो खालीपन भर्दछ। Allow me to say some Chinese, but I believe you are very familiar with this. 就是浩然正气冲塞天地。यो भनेको चाहिँ कस्तो भन्दा उहाँले चाइनिज वर्ड प्रयोग गर्नु भएको छ। एक प्रकारको चाहिँ कडा प्रकारको एनर्जी फोर्स हुन्छ हैन, त्यो भनेको फेरि एकदमै कडा र एकदमै स्ट्रिक्ट भन्न खोजेको हैन। नराम्रो शक्तिहरू चाहिँ आफै नै डराएर जाने खालके चाहिँ हुन्छ, जुन चाहिँ सबैतिर छरेको हुन्छ भनेर भन्नुभयो। And this atmosphere helps stabilize the world. र यस्तो प्रकारको वातावरणले चाहिँ कस्तो गर्छ भने यो सारा संसारलाई नै चाहिँ स्थिर बनाउन मद्दत गर्छ। And everything in the world, every plant, every animal, every human being in the world is flourishing, just like this picture shows us. Nourish everything. र त्यो शक्तिले चाहिँ यो संसारमा भएका सम्पूर्ण जीवित अब जस्तै बोट बिरुवा नै किन नहोस्, प्राणीहरू नै किन नहोस्, सबैजनालाई चाहिँ पोषित गराउँछ। जुन चित्र हामीले चाहिँ अहिलेको यो पावर पोइन्ट पछाडि देखिराखेका छौँ त्यस्तै नै। And his atmosphere is indescribable, but he does not consider himself as virtuous. भनेपछि यस्तो खालको वातावरण हामीले शब्दमा नै बयान गर्न सक्दैनौँ, तर उसले आफैले चाहिँ भन्दैन कि म एकदमै सद्गुणी छु भनेर चाहिँ भन्दैन फेरि। He thinks he's just doing his duties. उसलाई लाग्छ कि उसले मात्रै आफ्नो चाहिँ जिम्मेवारी आफूले गर्नुपर्ने काम पुरा गरिराखेको छ। And he does not claim credit for himself. He does not take any credit for any good things that he has done. उसले चाहिँ आफूले यस्ता राम्रा कार्य गर्यो भनेर सबै श्रेय चाहिँ मैलाई नै जानुपर्छ भनेर पनि भन्दैन। And he is kind and tender like your grandfather or like your grandma. र ऊ चाहिँ हाम्रो हजुरबुवा हजुरआमा जस्तै एकदमै दयालु अनि एकदमै सबैलाई माया गर्ने मृदुल खालके भाव चाहिँ हुनुहुन्छ। And yet his heart is so pure, he is innocent like a baby.
र यसको साथसाथै उसको मन यति स्वच्छ र यति चाहिँ निर्दोष छ कि एउटा सानो अबोध बालक जस्तै। So Lao Tzu said, so deep, it seems to be the source of all things. त्यसैले लाओत्सेले भन्नुहुन्छ यति गहन छ, यति गहिरो छ, यो पक्कै पनि सम्पूर्ण चिजहरूको स्रोत हुनुपर्छ। Tao is so deep and vast that it can provide various energy for all, just like the master, the creator of the universe. त्यसैले ताओ यति गहिरो अनि विशाल छ कि यसले चाहिँ सबैलाई प्रकारको ऊर्जा प्रदान गर्दछ। कसले जस्तो भन्दा उहाँले जस्तै। And creator here is not a deity. Rather, a creator here means the profound source, Tao. र यसमा चाहिँ सृष्टिकर्ता भन्नाले चाहिँ कुनै प्रकारको भगवानहरूलाई भनिएको होइन। यसमा सृष्टिकर्ता भन्ने चाहिँ एउटा एकदमै गहन शक्ति जसलाई ताओ भनिन्छ त्यसलाई भनिएको हो। As shown on the slide, we can see the source of a river. हामीले अहिले यो स्लाइडको चित्रमा देख्न सक्छौँ नदीको स्रोतलाई। And the source is hidden in remote mountains. It's quiet, serene, profound, and never exhausted. र यो खोलाको जुन पानी छ बगेको छ र यसको स्रोत कहाँ छ होला त भन्दा यो भित्र पहाडको माथि माथि छ, जुन ठाउँ एकदमै शान्त छ, जुन ठाउँमा कुनै पनि प्रकारको हल्ला छैन, जुन ठाउँ एकदमै चाहिँ सोच्दाखेरि पनि एकदमै खालीपन छ। And as to the last two lines, the creator, the master of the universe, if we cultivate Tao very well, well, someday we will be the creator of the universe. अब यहाँ अन्तिम शब्दमा भनिएको छ कि यो